सिक्किमे नागरिक समाजको तत्त्वावधानमा 8 मईको त्रिपक्षीय सम्झौताको स्वर्ण जयन्ती समारोह सम्पन्न। सिक्किमका जनता र भारत सरकार बीच त्रिपक्षीय सम्झौता हस्ताक्षर भएको र लोकतन्त्र स्थापना भएको भनाई। आइतबार एमजी माघमा सिक्किमे नागरिक समाजले 8 मईको त्रिपक्षीय सम्झौताको स्वर्ण जयन्ती समारोह मनाएको छ। कार्यक्रममा हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष भाइचुङ भोटिया, राजकुमार जिग्मी वाङचुक नामगेल, प्रमुख संरक्षक छितेन टासी भोटिया, अध्यक्ष भरत बस्नेत, महासचिव पासङ शेर्पा एवं सल्लाहकार डाक्टर एडी सुब्बाको उपस्थिति रहेको थियो। स्वर्ण जयन्ती पालन गर्ने उद्देश्यमाथि प्रकाश पार्दै नागरिक समाजका प्रतिनिधिहरूले 1973 मा सिक्किमका छोग्याल सिक्किमका जनता र भारत सरकार बीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर भएको र लोकतन्त्र स्थापना भएको बताएका छन्। नागरिक समाजका प्रवक्ता एवं महासचिव पासङ गेले शेर्पाले राज्यका 6वटै जिल्लामा यस सम्बन्धी विभिन्न कार्यक्रम गर्ने बताउनुभयो। गत 8 मईमा भएको सम्झौता र संविधानको धारा 371 एफलाई विद्यालयको शिक्षा पाठ्यक्रममा समावेश गर्न माग गर्दै 2वटा प्रस्ताव पनि पारित भएको जसले जानकारी दिनुभएको छ। राज्यमा उत्पन्न हुने सामाजिक, आर्थिक तथा राजनीतिक समस्या समाधान गर्न सबै नागरिक दल, संघ संस्था, बुद्धिजीवी सम्मिलित समिति गठन गर्ने र उनले पनि विभेद नातालाई पछ्याएर राष्ट्रको शान्ति, सुरक्षा र समृद्धिका लागि, समग्र विकासका लागि एकजुट हुनुपर्ने आह्वान गर्नुभएको छ। सिक्किमको दरबारले 8 मई त्रिपक्षीय सम्झौताको कतिहरू धाराहरू उल्लङ्घन गर्यो र त्यो धाराहरू उल्लङ्घन गरेपछि हामी अब सिक्किममा राज शासन चाहदैनौँ। यो राज शासन हट्नुपर्छ र हामी पूर्ण प्रजातन्त्रमा भारतसँग मिल्न चाहन्छौँ भनेर सिक्किम एसेम्ब्लीमा 10 अप्रिल 1975 को दिन एउटा रेजोल्युसन अथवा प्रस्ताव आयो। अनि 10 तारिकै त्यो प्रस्ताव पारित भएपछि 4 दिनको अन्तरालमा 14 अप्रिल 1975 को दिन सिक्किममा एउटा रेफरेन्डम गरियो। त्यो रेफरेन्डम सही गलत रिग भएको थियो कि थिएन, धाँधली भयो भएन, त्यसको चर्चा रहला। तर त्यो रेफरेन्डमदेखि जब त्यो रेफरेन्डमको भोट काउन्ट भयो तब 97% जनताले भारतसँग मिल्ने पक्षमा भोट हालेपछि भारत सरकारमा भारतको पार्लियामेन्टले भारतको संविधानको 36औं संशोधन गरेर सिक्किमलाई भारत जुन चाहिँ प्रोटेक्टरेट स्टेट थियो, एटमे एग्रिमेन्टको बादमा एसोसिएट स्टेट भयो र त्यस पछाडि 16 मे 1975 को दिन हामी फुल फ्लेजेड राज्य भयौं अथवा हामी भारतसँग मर्ज भयौं। अनि यसरी भारत देशको गरिमा, भारत देशको अन्तर्राष्ट्रिय रुचिहरू, भारत देशको नेशनल सिक्युरिटी, यो जम्मै कुरालाई मध्यनजर राख्दै सिक्किमले भारत एउटा देश थियो भने त्यो देशको मुकुटको रूपमा सिक्किम भारतसँग विलय भयो र आज हामी भारतको गौरवपूर्ण इतिहास सँगसँगै हाम्रो सिक्किमको गौरवपूर्ण इतिहासलाई पनि जोडिएर आज हामी भारतीय भएका छौं। सिक्किमे नागरिक समाजका मुख्य संरक्षक छितेन टासी भोटियाले आज सिक्किम र सिक्किमेहरू विभिन्न खतराहरूमा त्रासित रहेको बताउँदै हामीले यस देश भारतको संविधानद्वारा सुनिश्चित गरिएको जनसाधारण स्थिति र सुरक्षालाई बुझ्नुपर्ने र सबैलाई जात, धर्म वा अन्य गठबन्धन बिना सिक्किमलाई बचाउन र त्यसका खतराहरूबाट जोगाउन आह्वान गर्नुभएको छ। भनेर हामीले दस्तावेज चलाएको छौं अमित शाहज्यूलाई आईएलपी। अर्को अमित शाहज्यूले पार्लियामेन्टमा जब सिटिजन एमेन्डमेन्ट बिल आएको थियो त्यति बेला उहाँले स्वयं 11 तारिक डिसेम्बर 2019 सालमा 7 बजी बेलुकी पार्लियामेन्टमा उहाँले भन्नुभएको थियो सिक्किमलाई सिटिजन एमेन्डमेन्ट बिलले छुँदैन, किन भन्दा तिमीहरूलाई चाहिँ 371 एफ धाराले गभर्न गर्छ भन्नुभएको थियो। तर
हाम्रो राजनीतिज्ञहरूले बुझेन, सरकारले बुझेन, भोट पनि उल्टा हाल्यो। आजसम्म त्यो कुरामा उहाँले के लेखेर पत्रचार गरेको छैन र हामीले पर्ख्यौँ 19 देखि 20, 21सम्म पर्ख्यौँ, भएन। नहुँदाखेरि चाहिँ सिक्किमे नागरिक समाजले अमित शाहलाई गएर हामीले पत्रचार गरेका छौँ, उहाँलाई रिक्वेस्ट गरेका छौँ, तपाईँले अब यो बिल त फर्केर आउँदैन किनभने प्रेसिडेन्टले कन्सेन्ट दिइसकेको छ, तर तपाईँले चाहे भने एमएचएबाट एउटा नोटिफिकेसन जारी गर्नु सक्छ कि सिक्किममा चाहिँ सिटिजन एमेन्डमेन्ट बिल लागू हुँदैन भनेर। जसरी नर्थ इस्ट रिजनमा जसरी जहाँ आइएलपी लागू भएको छ त्यो स्टेटहरूलाई छुट दिएको छ। कार्यक्रमपछि नागरिक समाजका प्रवक्ता एवं महासचिव पासङ गेले शेर्पाले थप यस्तो जानकारी दिनुभएको छ। विशेष गरेर 8 मई त्रिपक्षीय सम्झौता जुन 1973मा हस्ताक्षरित भएको थियो सिक्किमको राजा, सिक्किमको प्रजा र भारत सरकार बीचमा, र त्यो दिनदेखि सिक्किममा प्रजातन्त्र स्थापित भएको कारणले गर्दाखेरि र यो वर्ष 2022 को 8 मेमा हामी 50 वर्ष पुग्दैछौँ र यसैलाई स्मरण गर्दै सिक्किमे नागरिक समाजले आज गोल्डन जुब्ली सेलिब्रेसन को रूपमा यसलाई मनाइरहेका छौँ र यो वर्षव्यापी रूपमा मनाइनेछ र यो आउँदो 8 मे 2023 सँग लगातार रूपमा सिक्किमका विभिन्न ठाउँहरूमा गएर सिक्किमको विभिन्न जिल्लाहरूमा गएर हाम्रो सिक्किमको वर्तमान सामाजिक, राजनीतिक र आर्थिक अवस्थाहरू बारे विभिन्न चर्चा गरेर अब सिक्किमलाई हामी आउने हाम्रो भावी पिँढीलाई सिक्किमेलाई कसरी सुरक्षित राख्नु राजनीतिक रूपमा, सामाजिक रूपमा अनि आर्थिक रूपमा भन्ने विशेष कुराहरू लिएर हामी जानेछौँ। र आजको विशेष सभामा हामीले 2वटा रेजुल्युसन्सहरू पनि पारित गरेका छौँ र यो 2वटा रेजुल्युसनमा नम्बर 1 रेजुल्युसन चाहिँ जुन चाहिँ सिक्किमको 8 मे एग्रिमेन्ट छ र संविधानको धारा 371 एफ जसले हामीलाई सुरक्षा गरेको छ त्यो धाराहरूलाई र त्यो इतिहासहरूलाई पनि सिक्किमको पाठ्यक्रमहरूमा समावेश गरिनुपर्छ भन्ने हाम्रो पहिलो माग रहेको छ, पहिलो प्रस्ताव रहेको छ भने दोस्रो प्रस्ताव जुन सिक्किमको राजनीतिमा, समाजमा अनि आर्थिक रूपमा विभिन्न चर्चाहरू, विभिन्न समस्याहरू, अनगन्ती समस्याहरूले विकराल रूप धारण गरिरहेको छ, यसलाई समाधान गर्नु केवल एउटा सङ्घ संस्थान र केवल एउटा राजनीतिक पार्टी र केवल सरकारले मात्रै नसक्ने स्थिति देखेपछि सिक्किम सरकारलाई हामीले एउटा माग गरेका छौँ कि जति पनि राजनीतिक पार्टीहरू छ, जति पनि सङ्घ संस्थानहरू छ, बुद्धिजीवीहरू छ र व्यक्ति विशेषहरू छ, उहाँहरू सबैलाई एउटा कमिटी गठन गरेर त्यसमा सिक्किम सरकार र भारत सरकारको प्रतिनिधित्व राखेर यो सिक्किमको गहन राजनीतिक विषयहरू, सिक्किमको गहन सामाजिक विषयहरू र सिक्किमको गहन आर्थिक विषयहरूलाई हामीले समाधान गर्नुपर्छ भनेर हामीले एउटा कमिटीको माग पनि राखेका छौँ र यो हाम्रो दोस्रो प्रस्ताव हो आजको। र जुन प्रकारले हामीले यो प्रोग्रामलाई हामी अगाडि बढाएर जान्छौँ त्यही प्रकारले हामी सिक्किमे समाजलाई अगाडि यसको जानकारी हामी दिँदै जानेछौँ। आजको कार्यक्रममा उपस्थित जनाउनेहरूमा विशेष व्यक्तित्व सबै नै विशेष व्यक्तित्व होस्। सिक्किमको जति पनि राजनीतिक पार्टीहरूबाट चाहे त्यो सिक्किम डेमोक्रेटिक फ्रन्ट होस् अथवा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी होस्, उहाँहरूको शीर्षस्थ नेताहरू, लिडर्सहरू कतै दिल्लीले के पो भनिहाल्छ कि सिक्किमेको निम्ति उभिनु भनेर थुरथुर भएर आउनु भएन, तर उहाँको कार्यकर्ताहरूले उपस्थित दिनुभएको छ। सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको कार्यकर्ताहरूले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कार्यकर्ताहरूले उपस्थिति दिनुभएको छ। विभिन्न सङ्घ संस्थान, हाम्रो सिक्किम पार्टी जस्तो पार्टीबाट, अनि सङ्गठनमा मूलवासी सङ्गठन भयो, अनि त्यस पछाडि सिक्किम सुरक्षक सङ्गठन भयो, उहाँहरूले पनि उपस्थिति दिनुभएको छ। र विशेष रूपमा राजवंश, सिक्किम राजवंशको प्रिन्स जिग्मी वाङचुक आजको हाम्रो विशेष सभा अध्यक्षको रूपमा हुनुहुन्थ्यो। लामो टाइमदेखि देखिरहेको छ, एउटा रेयर ओकेजन है उहाँ प्रिन्स तपाईँहरूलाई उहाँलाई ल्याउनु र गभर्नरको एब्सेन्स पनि छ यो कुरामा, यो दुईटालाई जोड्दाखेरि अब कस्तो लागिरहेको छ? हामीले विशेष गरेर त्रिपक्षीय सम्झौता जुन ट्राइपार्टाइट एग्रिमेन्ट भएको थियो त्यसमा हस्ताक्षर गर्ने सिक्किमे जनताको रूपमा हामी सिक्किमे नागरिक समाज छौँ। अनि त्यसरी नै हामीले गभर्नर अफ सिक्किम जो कन्स्टिट्युसनल पोस्टमा हुनुहुन्छ, उहाँ भारतको प्रतिनिधित्व गरेर राज्यमा हुनुहुन्छ, उहाँलाई पनि हामीले निम्तो दिएका थियौँ। र त्यसै
सन्दर्भमा हामीले राज परिवारबाट पनि हामीले जिग्मी वाङचुकलाई हामीले उहाँले निम्तो दिनुभएको थियो। त्यो मध्ये गभर्नर आउनु सक्नु भएन, उहाँको के हो मलाई त्यो थाहा भएन, तर हाम्रो प्रिन्स जिग्मी वाङचुक आएर हाम्रो सभाको शोभा गरिमा बढाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। सिक्किम न्युजको निम्ति गान्तोकबाट ब्युरो रिपोर्ट।